तपाईहरु यो स्विच फिटिङको लागि सिक्न चाहनुहुन्छ भने कृपया एसडीपी इलेक्ट्रिक प्लम्बर युट्युब च्यानललाई पनि कृपया सब्स्क्राइब गरिदिनु होला ताकि यो फिटिङ गरेको हजुरहरुलाई म एक एक गरेर सिकाउन चाहन्छु मेन लाइन चाहिँ तपाईको यहाँ नेरि नाप्नको लागि यसरी हुन्छ नाप्नको लागि हो हैन यो मेन लाइन हो यो मेन लाइन चाहिँ यालमा लगाइन्छ यो दिबीबाट आको मेन लाइन हो यो 1.5 लाइटको लागि यो चाहिँ याल 1 मा लगाइन्छ यो यहाँ लगाइन्छ यो मेन लाइन हो यो यो मेन लाइन चाहिँ तपाईको यालमा लगाइन्छ याल भनेको यो यहाँ हो यहाँ यसरी लगाइन्छ यसरी लगाइन्छ अनि यहाँ यसरी कसिन्छ यो टाइट गर्नको लागि हात पनि गच्छि ट्रिक चलाइराछ है छिछिट त चलाउनु पर्छ त ढिलो चलाएर हुन्छ त यो मेन लाइन हो अब लाइटको यो यो हो लाइटको यो चारवटा यो सँग पाँचवटा पाँचवटा लाइटको हो लाइटको राख्नलाई यसरी यस्तो गरिन्छ यो बटारेर राख्यो भने एकदम बेस हुन्छ यालो यालमा मेन लाइन राख्यो याल वानमा लाइटको राखिन्छ यहाँ यो लाइटको पोइन्ट हो यो चाहिँ तपाईँको यो यस्तो गरेर याल याल वानमा याल वानमा लगाइन्छ याल वानमा याल वान भनेको लोड वान यो पनि माथिको लागि लाइटको लागि हो लाइटको लागि यस्तो गरेर यसरी यहाँ यसरी लगाइन्छ याल वानमा याल वान भनेको लाइटको पोइन्ट हो यो पनि याल वानमै लगाइन्छ यो लाइटको पोइन्टहरू सबै याल वानमा लगाइन्छ यो यालमा तपाईँको मेन लाइन डिबीबाट आएको एमसिबीबाट आएको यालमा लगाइन्छ रेडी यो डिबीबाट आएको यो इन्भर्टरको लाइन हो यो मेन लाइन हो यो चाहिँ तपाईँको यालमा लगाइन्छ याल भनेको तपाईँको मेन सप्लाई लाइन यहाँ छिलिन्छ यसरी यसरी रोल गरिन्छ यसरी रोल गरिएर यो मेन लाइन हो यो मेन लाइन चाहिँ यालमा लगाइन्छ यहाँनिर जोइन गरिन्छ याल भनेको तपाईँको मेन लाइनको सप्लाई लाइन हो यो सप्लाई लाइन यहाँबाट लगाइन्छ यो सप्लाई लाइन हो यो चाहिँ सप्लाई लाइन डिबीबाट एमसिबीबाट सप्लाई लाइन हो यो एसडिपी इलेक्ट्रिक प्लम्बर युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यो यसमा चाहिँ अब यो यालमा लगाइयो अब याल वानमा चाहिँ तपाईँको यहाँ लाइटको पोइन्ट लगाइन्छ यहाँ यो चाहिँ तपाईँको लाइटको पोइन्ट हो यो लाइटको पोइन्ट चाहिँ याल वानमा लगाइन्छ एउटा दुईवटा तिनवटा हाम्रो पनि यहाँ एक दुई तिनवटा छ तिनवटा यसमा एउटा लगाइन्छ याल वानमा लाइटको पोइन्ट याल वानमै यो पनि याल वान हो याल वान यो याल वानको चाहिँ तपाईँको स्टोरेर ठ्याक्क यसरी लगाइन्छ यो पनि लाइट पोइन्ट हो यो याल वानमा फिटिङ गरिन्छ लाइट पोइन्ट
याल वनमा लाइटको पोइन्ट फिटिङ गरिन्छ। यो लाइटको पोइन्ट हो, लाइटको पोइन्ट चाहिँ यसरी टेस्ट पिनको माध्यमबाट यो फिटिङ गरिन्छ। यो पनि लाइटको पोइन्ट हो, लाइटको पोइन्ट चाहिँ याल याल वनमा यसरी कनेक्ट गरिन्छ। याल वनमा यो अर्थिङ हो, यो अर्थिङ हो, अर्थिङ चाहिँ यहाँनिर यो बिचमा यहाँ लगाइन्छ। अर्थिङ अर्थिङ चाहिँ यहाँ कनेक्ट गरिन्छ यो बिचमा, यो अर्थिङको लाइन हो। यो न्युट्रल हो, यो न्युट्रल, यो न्युट्रल यान यान, यो यानमा चाहिँ यो न्युट्रल, यो इन्डिकेटरको एउटा यो न्युट्रल यसरी कनेक्ट गरेर यस्तो गरेर अब यो मोडेर लगायो भने राम्रो हुन्छ। यो चाहिँ यहाँ अर्थिङ हो, न्युट्रल हो, न्युट्रलमा यहाँ यसरी यसरी जोइन गरिन्छ, न्युट्रल लगाइरहेको छ यहाँ। मेन लाइन यो लाइटको, लाइटको यो यो लाइटको, लाइटको यो यो मेन लाइन यो इन्भर्टरको हो। यो एल वानमा लाइटको लगाइन्छ भने यलमा मेन लाइनको लगाइन्छ, यसरी फिटिङ गरिन्छ यो स्विचको। रेडी भइसक्यो। 3-5 कपमा 6 प्लक्स सकेट हो। एसडिपी इलेक्ट्रिक प्लम्बर युट्युब च्यानललाई पनि कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियो आउने गर्दछ, राम्रो छ, मुलायम छ, सफ्ट। यो पावर सकेट हो, फिट भइसकेको पावर सकेट।